Subai Digital. Enjoy with us. तिम्रो समाई मस्तीमा रमाई लैजाउला घुमाई घुमाई जाउँ हिँड पोखरा जाउँ हिँड पोखरा जाउँ हिँड पोखरा जाउँ हिँड जाउँ। रेखाजी, मेरो यो 25औं चलचित्र जाउँडो पोखराको काठमाडौँको सेड्युल त आज सिद्धिहाल्यो। अब आरुष र म चाहिँ आजै पोखरा जाँदैछौँ। तपाईँ चाहिँ भोलि आउनु होला। आज जाने तपाईहरु? हो नि। हौशा, मेरो आज मिटिङ पर्यो क्या, नत्र म पनि तपाईहरुसँगै जान्थे। कम रमाइलो हुन्थ्यो। म्याम 4 बजेको एयरपोर्ट टाइम छ, 3:15 भइसक्यो। बाटोमा अलबल नगर्नु होला म्याम। ओके बाई। के भयो फेरि? अगाडि हेर्नुहोस् न म्याम। अब चाहिँ के भयो फेरि? अब जुलुस आयो म्याम। म्याम, तपाईको फ्लाइट त छुटिसक्यो, भर्खर 5 मिनेट भयो। अरे 4:30 मा भने हैन? 4:35 भइसक्यो नि त। अब 5:30 को फ्लाइट छ। 5:30 को? ओके, बनाइदिनु। म टिकट बनाइदिन्छु, तपाईँ एयरपोर्ट ट्याक्सी लिएर आउनुहोस्। म एयरपोर्ट ट्याक्सी लिएर। ओके म्याम। वाउ, रेखा थापा। तपाईँ रेखा थापा हैन? ओ माय गॉड, आई कान्ट बिलिभ। पुरै स्वेटिङ भयो तपाईँलाई देखेर। हेर्नुहोस् म्याम, म तपाईँको बहुत ठुलो फ्यान हो। मैले तपाईँको हिरोदेखि हिम्मतवालीसम्म सबै फिल्म हेरेको छु। आज वालेटै बिर्सेछु, वालेटमा समेत तपाईँको फोटो छ। कति भयो? राम मैले बिकज अफ यु मेरो फ्लाइट मिस भयो। मेरो कारणले? रेड लाइट एरियामा आएर बाक्सा प्रदर्शनी गर्नु। म्याम तपाईँ कन्फ्युज हुनु होला, म त पोखरा जान्छु। ओ माय गॉड, लिसन टु मी। हजुर हजुर, तपाईको कारणले एक्स्ट्रा पैसा तिरेर जाँदैछु।
हेलो सबिजी अबको 10 मिनटमा म सुटिङ स्पटमा पुग्छु ओके म पोखरा सुटिङमा छु होइन म काठमाडौँ आएर भेट्छु नि तँलाई ल मेरो ब्याट्री डाउन भयो कि बाई जनकपुर एक्सक्युज मी अहिले हामी जनकपुरमा हो अघि थाहा पाउनु भएन अघि यात्रु महानुभावहरू अचानक मौसमको खराबीका कारणले गर्दा हाम्रो उडान पोखरामा अवतरण हुन नसक्ने भएको छ Shit. अब यो उडान Oh my God. जनकपुरमा अवतरण गरिनेछ हेर मान्छे सुतेका हैं। त्यसका लागि हामी पोखराको क्षमा सुटिङ प्रार्थी छौँ सुनेको थिएँ फ्लाइट जाँदैछ जनकपुर उठाउँ भने कसरी उठाउँ हँ? ओह दाइ यस्तो तालले त कहिले पोखरा पुगिन्छ ओ सरी सरी रेखा थापालाई किडन्याप गर्ने अनि तपाईँको दाइलाई जेलबाट छुटाउने ठिक भनिस् अब म यो 3 महिने पुङमाङ कारसँग यही माग राख्छु यादव त मान्छेसँग भए पनि बुद्धि चाहिँ रहन्छ मुन्ना हजुर सरदार गडी घुमाऊ सरदार हेर्नुहोस् म्याम मलाई माफ गर्नुहोस् प्लिज मैले जानी जानी त्यसो गरेको के सोच तिमीहरूले तिमीहरू जस्तो घिस्सी पिटी पात मान्छेहरूसँग म्याडम म त्यस्तो चोर देखिन्छु छोर रे धेरै नै तिनीहरू किन आयो फेरि ए तिनीहरूलाई दयामा जाए जस्तो छ हामीलाई छोड्न आएको होला ए होइन होइन तिनीहरूले पक्कै रेखा थापा भनेर चिने होला नि अटोग्राफ लिन आएको होला सरदार इस्माइल सरदार सबन्जा खिच हस् सरदार हस् सरदार इस्माइल प्लिज ल अब सबैजना हट त्यहाँबाट अब सिङ्गल ला अब मलाई खिच मलाई रेखा थापासँग मलाई खिच इस्माइल राम्रोसँग खिच राम्रोसँग फेरि है केटा हो सरदार हट अब तिमीहरू अब फोटो खिच्ने पालो मेरो हो मन्ना हजुर सरदार ल खिच खिच्छु सरदार म खिच्छु सरदार हेरै रहन्छ त यो इस्माइल प्लिज सरदार इस्माइल प्लिज सरदार हट इस्माइल प्लिज सरदार नेपालको नम्बर 1 हिरोइन यो मुन्ना यसको र मेरो फोटो ठुलो बनाएर हाम्रो अखडामा टास्नुपर्छ राम्रो छ खिच ले जाउँ किन जाने मेरो अखडामा नेपाली सिनेमामा धेरै नाचगान देखायो अब मेरो अखडामा गएर नाच्ने बुझ्यौ
थ्याङ्क यू सो मच। मलाई त्यो सपना जस्तो लागिरहेछ। म तपाईँको गुण कहिले पनि बुझ्छु। थ्याङ्क यू। उता पोखरामा तपाईँको फिल्मको डाइरेक्टर पनि कुरिरहनु भएको छ। ओके थ्याङ्क यू हस् त, शुभयात्रा। हजुरले नै भन्नुभएको होइन गल्ती कहिले काहीँ मान्छेबाट हुन्छ भनेर। मबाट ठुलो गल्ती भएको छ, मलाई माफ गरिदिनुहोस्। ओ गुरुजी उठ न यार, यहाँ मान्छेले बाटो बिर्सी यस्तो छ। दियो रात यसरी सुतेर हुन्छ यार, कहाँ आयो अँध्यारोमा केही थाहा छैन। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। अब मबाट यस्तो गल्ती कहिले पनि हुने छैन। म कहिले पनि गल्ती गर्ने छैन। हजुरलाई थाहै छ म रेखाजीको एकदमै ठुलो फ्यान। म उहाँलाई असाध्यै मन पराउँछु। तर आजकल त उहाँलाई धेरै माया गर्न पनि थालेको छु। संयोगवश त्यो भेटले मलाई चोर बनायो। तर म चोर होइन आमा। हो, मैले उसको पैसा चोरेको थिएँ, किनकि मलाई हजुरको उपचारको लागि पैसा जम्मा गर्नुपर्ने आवश्यकता थियो। मलाई जसरी भए पनि हजुरलाई ठिक गर्नुपर्ने थियो, त्यसैले मैले उसको पैसा चोरेँ। मलाई माफ गरिदिनुहोस् आमा, म चोर होइन। मलाई समयले चोर बनायो आमा, समयले। तिमीले मेरो पैसा चोर्यो, त्योभन्दा पनि ठुलो तिमीले मेरो मन चोर्यो। म त्यति मन परेन, एकचोटि फर्केर पनि हेरेनौ। तपाईँले पनि त बोलाउन सक्नुहुन्थ्यो। कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि। मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण। कसरी सोच्यौ तिमीले? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु। रवि, एउटा कुरा थाहा छ तिमीलाई, जो मान्छेले अति माया गर्छ नि उसले भन्न सक्दैन। म पनि तपाईँलाई असाध्यै माया गर्छु म्याडम, तर भन्न सकिरहेको थिएन, किनकि मैले तपाईँको पैसा चोरेको थिएँ। तर म चोर होइन। कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि। मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण। कसरी सोच्यौ तिमीले? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु। रवि, एउटा कुरा थाहा छ तिमीलाई, जो मान्छेले अति माया गर्छ नि उसले भन्न सक्दैन।
म पनि तपाईँलाई असाध्य माया गर्छु म्याडम, तर भन्ने सकिरहेको थिएन किनकि मैले तपाईँको पैसा चोरेको थिएँ। तर म चोरेँ, त्यो मेरो नियत थियो, संयोग मात्र थियो। अब त आई लभ यु भन्छु होला नि, कि त्यो पनि मैले भन्नुपर्छ? मोती जस्तो खेर गई आमा, हजुरको हुनेवाला बुहारी